सहारा ट्रस्टद्वारा दिव्याङ्ग व्यक्तिहरूलाई उनीहरूलाई चाहिने उपयोगी विभिन्न उपकरणहरू प्रदान गरिएको छ। विकलाङ्ग सङ्गठन सुरुक शाखाका सचिव तुलबहादुर विश्वकर्माको अनुरोधमा धेरै व्यक्तिहरूलाई लाभ पुगेको छ। सहारा ट्रस्टका सदस्य श्रीमती वेदिका छेत्रीकी स्वर्गीय सासु श्रीमती गङ्गामाया खड्काको स्मृतिमा दुईवटा वैशाखी विकलाङ्ग व्यक्तिहरूलाई प्रदान गरिएको थियो भने संरक्षक हाजी मुस्ताकद्वारा सौजन्य गरिएका सरसामान वितरण गरिने कार्यक्रममा समथार खानी सुरुक सिजनीबाट धेरै विकलाङ्ग व्यक्तिहरू उपस्थित रहेका थिए। सहारा ट्रस्टले समाजमा असहायहरूका निम्ति मानवीय सहयोग गर्ने गरेको छ। उपकरणहरूमा बैशाखी लट्ठी चस्मा कानको उपकरण आदि वितरण गरिएको बताइएको छ। वितरण कार्यक्रममा संस्थापक अध्यक्ष योगेश थापा संरक्षक हाजी मुस्ताक वाइटी नाम्चु सचिव सुकमित लेप्चा सल्लाहकार फरिदा लेप्चा समला राई पूजा राई गोविन्द भुजेल पिके प्रधान आनन्द प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। उपकरण वितरणमा सदस्यहरूले नै सहयोग दिएर वितरण गरिएकोमा लाभार्थीहरूले ट्रस्टप्रति आभार जनाएका थिए। आउँदा दिनमा पनि यस प्रकारको सेवा कार्यलाई निरन्तरता दिने अध्यक्ष योगेश थापाले जनाएका छन्। आज सारा ट्रस्ट यसरी आएर बर्खारोजी समयमा भेलबारीमा कुनै प्रकारको उहाँले आफ्नो समस्यालाई राखेर पछाडि सारेर भए पनि यसरी भेलभारमा भए पनि संथार क्षेत्र सुरुक क्षेत्रमा यसरी आइदिनु भएकोमा र जति पनि बिमारीहरूलाई उहाँले सहयोग पुर्याइदिनु भएकोमा मेरो आन्तरिक हृदयबाट उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदैछु। धन्यवाद। तपाईँले के पाउनुभयो? पाइनँ। कसको सामान? के यो राफिसको सामान? तपाईँको नाम के हो? गीता है। तपाईँले कसको यो लट्ठी लिनुभयो? दाजुको सामान। हजुर। दाजुको नाम के हो? कस्तो लाग्यो? सारा ट्रस्टलाई के भन्न चाहनुहुन्छ? बदिन के भन्न चाहनुहुन्छ? लट्ठी दिएछ के भन्न चाहनुहुन्छ? ल, तपाईँले के भन्न चाहनुहुन्छ? सारा ट्रस्टलाई लट्ठी दिइरहेको रहेछ, चस्मा दिएछ है। सारा ट्रस्टलाई म धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले यसरी यो सुरुक समथार यो भेगमा यसरी आएर सहयोग दिनुभयो। हामी प्रत्येकजनालाई यसरी उहाँ कानको भयो अथवा खुट्टाको भयो सबै लट्ठी भयो भनौँ, कतिलाई आँखा चस्मा पनि दिँदो रहेछ र उहाँलाई म के त अब दिनु धन्यवाद दिन सक्छौँ किनभने अब केही दिन सकिँदैन। उहाँहरूले हामीले जति दियो उहाँलाई फेरि पनि आउँदो दिनहरूमा उहाँहरूले अझै योभन्दा बढ्ता अरूलाई पुर्याउन सकोस् अनि उहाँहरूलाई ईश्वरले पनि एकदमै आशीर्वाद दिउन् भनी यही भन्न चाहन्छु। धन्यवाद। तपाईँको नाम के हो? माइकल लेप्चा। ओके। तपाईँ के भन्न चाहनुहुन्छ कि गोली बाटामा कि त्यो लगाएर म बोल्ने थियो अहिले सुन्दैन म त अहिले सुन्नु थाल्यो के भन्नु अब सबै कुरो मैले अब कालो चाहिँ दुई वर्ष भएको आज पायो यसको लागि धन्यवाद। धन्यवाद सारा ट्रस्टलाई। तपाईँको नाम के हो? म त बस्ती काकाम। नाम के हो? नाम खेती काम सब्जी लगाउँछु। ल जसो पनि धन्यवाद है। तपाईँलाई कस्तो लागिरहेछ चस्मा पाउनुभएछ? तपाईँको नाम के हो? तुलबिल सर तपाईँले यो अर्गनाइज गर्नुभएछ है, के कस्तो लाग्यो र सारा ट्रस्टलाई के भन्न चाहनुहुन्छ? सारा ट्रस्टलाई एकदमै धेरै धेरै मरिमरी धन्यवाद किनभने हामी सुरुक सन्था रियाङ माकुममा भएको विकलाङहरू जति पनि छन् उहाँलाई धेरै सारा ट्रस्टले यो सामान लौरोहरू भयो चस्मा भयो यहाँ व्हिल चेयरहरू सबै दिएकोमा एकदम धन्यवाद भन्न चाहन्छु र फेरि पनि यसरी अनेक जग्गा जग्गामा सारा ट्रस्टले यसरी नै सहायता पुऱ्याइदिनुहुन्छ होला भन्ने म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। योगेश सर नमस्कार। विशेष गरी सारा ट्रस्ट तपाईँले चलाइरहनु भएको छ है, आज कतिवटा र कतिजनालाई तपाईँहरूले सहयोग पुऱ्याउनु भयो? हजुर, विशेष हाम्रो यो आजको जुन चाहिँ सुरुकबाट विकलाङ्ग संस्थाबाट हामीलाई यो अर्जीपत्र आएको थियो है, यसमा हामीले 18 जनाको उहाँहरूले हामीलाई दस्तावेज दिनुभएको थियो र
त्यसमा हामीले बैशाखी 5 जनालाई वितरण गऱ्यौँ, अनि त्यहाँदेखि लट्ठी 5 जनालाई वितरण गऱ्यौँ, अनि त्यसमा हेरिङ गेट हामीले 7 जनालाई जसले चाहिँ एकदमै कानहरू सुन नसुनेर असुविस्ता भइरहेको थियो उहाँहरूलाई कामहरू गर्नुहुने परिवारमा, यो कुरा हामीले उहाँहरूलाई डेमो पनि गरेर कान सुन्नु कसरी बढाउनु भन्यो यो सबै कुरोहरू डेमोसँग गरेर हामीले 7 जनालाई वितरण दियौँ। र हाम्रो यसमा जुन चाहिँ क्याम्प छ यसमा हाम्रो व्हील चेयर पनि थियो अनि स्ट्रेचर पनि थियो, है केही हामीहरूलाई अलिकति ल्याउनुको असुविस्ताले गर्दाखेरि हामीले उहाँहरूलाई आज नदिएर अब हामी विगत आउँदो दिनमा हामी उहाँहरूलाई यो पठाइदिन्छौँ। अनि अब यहाँ धेरै सर्वे पनि गऱ्यौँ, धेरैवटा चिकित्सित बिमारीहरू छ, धेरै दया माया पनि लागेको छ। तपाईँले चस्मा पनि वितरण गर्नुभयो? ज्यू हजुर, हामीले चस्मा पनि 5 जना ब्लाइन्डको लिस्टहरू आएको थियो, यो पनि हामीले ल्याएको थियौँ, यो पनि हामीले दिउँ। हुन्छ, धन्यवाद।